जय मसी येशूको जय होस् तपाईं सबैको भलो होस् नयाँ वर्ष 2023 को हार्दिक शुभकामना दिन चाहन्छु परमेश्वरले तपाईहरुको परिवारमा बुद्धि ज्ञान सुरक्षा विजय आशीष अनुग्रह शान्ति सबै किसिमका सुरक्षा र स्वर्गीय आशीषले तपाईलाई भर्नु भएको होस् आउनुस हामी प्रार्थना गर्ने छौ विशेष गरेर यो 2023 को लागि नयाँ वर्षसँगै हामी नयाँ आशिषमा जिउन सकौँ नयाँ बुद्धिमा नयाँ तरिकाले नयाँ ढंगले हामी परमेश्वरसँग हिँड्न सकौँ भनेर यो वर्ष द इयर अफ सुपरनेचुरल इन्क्रीज अलौकिक वृद्धिको वर्ष हो हामीलाई परमेश्वरले यही प्रेरणा दिनुभएको छ हामी यो वर्ष यही शब्दहरूलाई यही वचनहरूलाई दाबी गर्नेछौँ तपाईँको लागि प्रार्थना गर्नुभन्दा पहिला हामी एउटा पद पढ्न चाहन्छौँ भजन सङ्ग्रह 115:13-16 पढ्न चाहन्छौँ यहाँ यसरी लेखिएको छ 13 पदमा ठुला र साना दुवै परमप्रभुको भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुन्छ परमप्रभुले तिमीहरूलाई वृद्धि गरून् तिमीहरू र तिमीहरूका सन्तानलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस् सर्वोच्च स्वर्ग त परमप्रभुको हो तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ विशेष गरेर यहाँनिर 14 परमप्रभुले तिमीहरूलाई वृद्धि गरून् तिमीहरू र तिमीहरूका सन्तानलाई यो वर्ष जसै सुपरनेचुरल इन्क्रीजको वर्ष छ पृथ्वीमा पाप बढ्दैछ सङ्कष्ट बढ्दैछ समस्याहरू अभावहरू पीडाहरू रोगहरू बढ्दैछ तर तपाईँ आशिषमा बढ्नुभएको होस् परमेश्वरको महिमामा चम्किनु भएको होस् उहाँसँग झन घनिष्ठतामा बढ्नुभएको होस् भन्ने हाम्रो प्रार्थना छ त्यसैले आउनुहोस् हामी यो वर्ष 2023 को लागि म तपाईँको जीवनमा र हामी सबैको जीवनमा आशीर्वादको प्रार्थना गर्नेछौँ परमेश्वर पिता हिब्रू 4:16 अनुसार हामी तपाईँको अनुग्रहको सिंहासन नजिक आउँदछौँ यो वर्ष 23 हाम्रो लागि अगाडि खडा छ यो 2023 हरेक दिन आशिषको दिन हुनेछ हरेक दिन तपाईँसँगको ताजा हिँडाइमा हरेक व्यक्ति हिँड्नेछ यो वर्ष हामी धार्मिकताको खोजी गर्नेछौँ र हामी कसैलाई कुनै असल थोकको अभाव हुने छैन यो वर्ष कसैलाई पनि आर्थिक अभाव हुने छैन येशूको नाउँमा सुपरनेचुरल ब्लेसिङ सुपरनेचुरल इन्क्रिज हामी आशिष घोषणा गर्दछौँ तपाईँको आशिष हरेकको घरानामा सन्तानमा परिवारका सदस्यमा हरेकको परिवारका सदस्यले मुक्ति पाउन् हरेकजना आत्मिक रूपमा बलिया हुन् कोही पनि मान्छे चिन्तित हुने छैनन् यो वर्ष कोही पनि मान्छे डरमा बिताउने छैनन् कोही पनि असफलता र हारमा बिताउनु हुने छैनन् तपाईँको प्रेमलाई अँगाल्दै तपाईँको आशिषलाई अँगाल्दै तपाईँको सुरक्षालाई अँगाल्दै भजन सङ्ग्रह 121:8 पद अनुसार हरेक व्यक्ति बाहिर जाँदा सुरक्षित भित्र आउँदा सुरक्षित हुनेछन् भजन सङ्ग्रह 23 अनुसार तपाईँ नै उनीहरूको गोठालो भएर रहनुहुनेछ कसैलाई केही कुराको अभाव हुने छैन भलाइ र करुणा हरेकको पछि लाग्नेछ भन्छ 91 अनुसार कसैको अनिष्ट हुने छैन सबैजना तपाईँको छत्र छारीमा बस्नेछन् अनि कसैको घरमा नराम्रो घटना घट्ने छैन कसैले पनि यो वर्ष शैतानलाई मौका दिने छैनन् सबैजना तपाईँसँग घनिष्ठता भएर अनि 15 अनुसार साँच्चै नै हरेक व्यक्ति दागको बोटमा दासिएर फल फलाए जस्तै हरेक व्यक्ति फलदायक वर्ष हुनेछ येशूको नाउँमा तपाईँको सुरक्षाको हात अनुग्रहको हात र तपाईँको विजयको हात हरेकमाथि रहोस् भनी म प्रार्थना गर्दछु परमेश्वर पिता व्यवस्था 28:6 अनुसार हरेक व्यक्ति बाहिर जाँदा आशिष महसुस गरून् भित्र आउँदा आशिष महसुस गरून् भनी म प्रार्थना गर्दछु व्यवस्था 28:1-13 आशिष लागुन् लेवी 26:1-13 आशिष लागुन् हरेकको शिर ठाडो गरी हिँड्ने दिन आओस् भनी म प्रार्थना गर्दछु हरेक प्रशस्त पानीले भिजाएको बगैँचा जस्ता हुन् भनी म प्रार्थना गर्दछु हरेक चाहिँ नसुक्ने पानीको मूल जस्तै बनुन् भनी म प्रार्थना गर्दछु खोलाको किनारमा रोपेको बोर जस्तै भजन सङ्ग्रह 1:1-3 अनुसार नराम्रा व्यक्तिसँग जोगाएर कुरा काट्नेदेखि लिएर गनगनेदेखि लिएर नराम्रा व्यक्तिसँग जोगाएर असल व्यक्तिसँग सबै व्यक्तिले सङ्गत गरून् र असल त्यो उन्नति र सफलता हासिल गरून् हरेक व्यक्ति यो वर्ष वचनसँग नजिक हुन् तपाईँसँग नजिक हुन् अनि प्रार्थनामा नजिक हुन् तपाईँलाई समय दिउन् तपाईँको नजिक हिँडुन् तपाईँसँग भरोसा गरून् यर्मिया 17:17 भने झैँ खोलाको किनारमा रोपेको जस्तो बोर जस्तो हुन्छ जो तपाईँमा भरोसा गर्छ प्रभु हरेकलाई तपाईँमा भरोसा गर्ने तपाईँको बाटो हेर्नेहरू कोही पनि शर्ममा पर्दैनन्
व्यक्तिहरु तपाईको भय मान्ने र तपाईको खोजी गर्नेहरुलाई कुनै असल थोकको अभाव हुँदैन भनेर वचन संग्रह 34 मा तपाईले भन्नु भएको छ 9 र 10 अनुसार हरेक जना व्यक्ति आनन्दित भएर जिउन सकुन हरेक व्यक्ति शान्ति र आनन्दले भरिन सकुन कसैलाई कुनै कुराको चिन्ता हुने छैन तपाईले हामीलाई विजेता भन्दा बढ्ता बनाउनु भएको छ हामीलाई धर्मी बनाउनु भएको छ धर्मीको घरमा भोजन रहन्छ धर्मीको घरमा आशिष रहन्छ वचन संग्रहको पुस्तकमा धेरै आशिषहरु उल्लेख गरेका ती आशिषहरु प्रभु यो वर्ष अधिकार चलाउने छन् दुष्टलाई बाँध्ने छन् रेडाबा शाकारालाई हरेकले परमेश्वर दिएको फललाई हुँदै जाओ दुष्टलाई बाँध भूत धपाऊ रोगीलाई निको पार सुसमाचार प्रचार गर तपाईको राज्य हरेकको जीवनमा आवश्यक भनी हामी प्रार्थना गर्दछौं पिता यो 23 साच्चै नै अलौकिक वर्ष अहिलेसम्मको सबैभन्दा आशिषित वर्ष हुनेछ हामी तपाईसँग पृथ्वी अँध्यारो भए पनि हामी झन्झन् चम्किदै जानेछौं रोमी 8 को 28 अनुसार हरेकको जीवनमा भलाईमा परिवर्तन गर्छ शैतानले चोरेका आशिष यो वर्ष फिर्ता हुनेछ अनि 7 गुणा इतोपदेश 6 को 31 अनुसार 7 गुणा फिर्ता हुनेछ अनि हरेकले तपाईका असल प्रतिज्ञाहरू उपभोग गर्नेछन् तपाईले भन्नुभयो योहन्ना 10 को 10 मा यीशु प्रभु चोर चोर्न मार्न नाश पार्न आउँछ म त तिमीलाई जीवन दिन आए त्यही पनि प्रशस्तताको जीवन हरेकले त्यो प्रशस्त शान्ति प्रशस्त आनन्द प्रशस्त धन मान बुद्धि र अनन्त जीवनलाई पक्री राखेर अरूलाई पनि त्यो मुक्तिमा डोर्याउ पिता रहिरहने फल फलाउ सुसमाचारको लागि तपाई जति गम्भीर हुनुहुन्छ चेलापनमा त्यसरी हरेक जनाले आफ्नो मुट्टी खोलुन सबैजना दानमा बढुन भनी म प्रार्थना गर्दछु सबैजना विश्वासमा बढुन भनी म प्रार्थना गर्दछु हरेकको घरमा ज्योति आओस् भनी म प्रार्थना गर्दछु हरेक जना सबै सुकर्ममा बढुन भनी म प्रार्थना गर्दछु हरेक जना तपाई जस्तै हुन भनी म प्रार्थना गर्दछु ख्रीष्टको मन आओस् ख्रीष्टको शक्ति र पवित्र आत्माको भरपूरीमा तपाईको आवाज सुन्दै अगाडि बढुन भनी म प्रार्थना गर्दछु प्रभु तपाईले अनुग्रह गर्नुस् हरेकको जीवनमा सहायता गर्नुस् भनी म प्रार्थना गर्दछु कुनै पनि दिन व्यर्थमा जाने छैन हरेक प्रतिज्ञाहरू हामी देख्ने छौं तपाई जिउँदो हुनुहुन्छ भन्ने कुरा तपाईले आफ्नो वचन पूरा होस् भनेर हेरिरहनु भएको छ अनि त्यो वचन पूरा होस् यर्मिया 1 को 12 मा भने जै अनि तपाईको वचन यसैया 55 को 11 मा भन्नु भएको छ एउटा वचन पनि स्वर्गमा फिर्ता जाँदैन र विफल हुँदैन ती प्रतिज्ञाहरू हासिल गर्दछौं जति जना कमजोर हुनुहुन्छ येशूको नाममा बलिया हुनेछन् जति जना रोगी हुनुहुन्छ येशूको कोर्राको चोटले निको भएर झन फुर्तिला भएर गवाही बन्नेछ हरेक रोगीको जीवनमा यो वर्ष गवाही बन्नेछ जसको ऋण छ येशूको नाममा जरैबाट उखेलेर हामी समुद्रमा पठाउँदछौं र हरेक जना आर्थिकमा बढ्नेछन् हरेक जनाको नराम्रा कुरा रद्द हुने छन् हरेक जना नराम्रा कुलत छन् भने बानी छन् भने येशूको नाममा ख्रीष्टको बानी हरेकको जीवनमा आउने छ प्रभु कतिको जीवनमा ठूला योजनाहरू होलान कोही विदेश जाने विदेशबाट आउने कतिका व्यापारिकका कुराहरू कतिका घरानाका कुराहरू सबै कुरामा तपाईको शान्ति र हात रहोस् केही कुराको पनि अभाव कसैलाई नहोस् भनी म प्रार्थना गर्दछु हरेक जना पवित्रतामा भक्तिमा तपाईको खोजी गर्दै तपाईको मुहारको खोजी गरुन भनी म प्रार्थना गर्दछु यो वर्ष शान्तिले हरिबारा हुने यो वर्ष आशिषको मूल हुने वर्ष होस् प्रभु हरेकलाई हरेक क्षेत्रमा वृद्धि गर्नुहोस् प्रभु जसरी तपाईको वचनमा हामी घनिष्ठतामा आशिष आउँछ अय्युब 29 को 4 मा भने जै र हामी पुरै घरानाले तपाईको सेवा गर्न सकौं तपाईको घनिष्ठतामा हिँड्न सकौं अब्राहम इसाक याकूब जसरी हिँडे योसेफ हिँडे दाऊद हिँडे त्यसरी हामी र हाम्रा सबै घराना तपाईसँग हिँड्न सकौं बरालिएकाहरू उडन्ते पुत्र जस्ता भएकाहरू घरमा आउन् हराएका भेडाहरू घरमा आउन् हरेक चर्चमा आत्मिक वृद्धि र जागृति यो देशमा नयाँ शान्ति र सुशासन यो देशमा तपाईँको राज्य आओस् यो देशमा स्वर्ग जस्तो छ त्यस्तै होस् अब नेपालीले तपाईँको तपाईँसँगको हिँडाइ र भरोसामा पाइने आशिष महसुस गर्न सकुन् सबैलाई सहायता गर्नुहोस् विश्वभरिमा शान्ति र आनन्द दिनुहोस् कुनै पनि लडाइँ झगडाहरू हुने छैनन् शान्तिको लागि प्रार्थना छ एरुसलेमको शान्तिको लागि प्रार्थना गर्दछौँ हरेकलाई मेलमिलाप गराइदिनुहोस् जो जति सतावट दुःखको बाटोमा भएर गएका छन् येशूको नाम यो वर्ष सुख शान्ति र असल खबरहरू सुन्नेछन् केही कुरामा कोही पनि डराउने छैनन् तपाईँको हात रहोस् प्रभु हामी तपाईँमा भरोसा गर्छौँ हामी तपाईँको बाटो हेर्छौँ अनि पुराना कुरा बिर्सेका छन् अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै लक्ष्य र योजनामा अगाडि बढ्न सकौँ हरेकका जुन जुन योजना छन् तपाईँको हात रहोस् र आशिष रहोस् भनी म प्रार्थना गर्दछु हामी चम्किँदै जानेछौँ प्रभु धन्यवाद हामी कहिले डराउने छैनौँ किनभने तपाईँ हाम्रो साथमा र पक्षमा र हाम्रो वरिपरि हाम्रो अघि पछि हुनुहुन्छ भने हामी कसको भय मान्नु म
कसैसँग केही कुरामा डराउने छैनौँ, सिंह जस्ता आँटिला र साहसी भएर अगाडि बढ्ने छौँ। हरेकको जीवनमा शान्ति, सुरक्षा, आशिषको प्रार्थना गर्छौँ। बाबा धन्यवाद यो सुन्दर नयाँ वर्षको लागि, गएको वर्ष सुरक्षा दिनुभएकोमा, बचाउनु भएकोमा, जे जति भलाइ गर्नुभयो, हामीलाई धेरै आशिष दिनुभएकोमा धन्यवाद, महिमा प्रशंसा दिन्छु। बाँकी वर्ष झन असल गवाईका कुराहरू सुन्नेछौँ, सुनाउनेछौँ, तपाईँको भलाइ र करुणा चाख्नेछौँ, तपाईँको महानता देख्नेछौँ। प्रभु सहायता गर्नुहोस्। धन्यवाद येशु प्रभुको नाममा, आमेन। प्रियहरू, यो वर्ष तपाईँको वर्ष हो, येशूसँग हिँड्नुहोस् अनि यो प्रार्थनालाई आफूले लेखिराख्नुहोस् र घोषणा गर्नुहोस् र प्रभुले तपाईँलाई सधैँ डोर्याउनु हुनेछ, शर्ममा पर्नुहुने छैन, तपाईँको जीवनमा धेरै आशिष आओस्। फेरि पनि ह्याप्पी एन्ड ब्लेस्ड न्यू इयर भन्न चाहन्छु। 2023 भयङ्कर ठुलो आशिषको वर्ष हुनेछ। येशूको जय होस्, तपाईँको भलो होस्।